एकदमै शान्त भएको बेला भोइस ओभर गर्नुस्, अगाडि नै सोचेर राख्नुस् के बोल्ने हो भनेर। भोइस ओभर गर्ने बेला नअट्किनुस्। अनि मैले क्युट क्युट क्याटहरूको स्टिकर कहाँबाट ल्याउँछु त? मैले बनाएको मिनी ब्लग एकैचोटि त्यति लामो बोलेको जस्तो कसरी देखिन्छ? Hi everyone, I'm your Aisha Vlogs and finally मैले चाहिँ आफ्नो एस्थेटिक ब्लग एडिट गर्ने ट्युटोरियल लिएर आइसकेको छु and I'm damn sure यो भिडियो हजुरहरूको लागि एकदम हेल्पफुल हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। लास्टमा गएर चाहिँ म एउटा यस्तो कुरा बताउने वाला छु जसले गर्दा हजुरको भिडियो अझ एस्थेटिक र एट्र्याक्टिभ हुन पुग्छ। मैले चाहिँ यो टपिकमा पहिला नै भिडियो बनाउने सोचिरहेको थिएँ, तर चाहिँ म बिजी थिएँ, सेड्युल टाइट थियो, घरमा मान्छे आउँथे, खाना पकाउनु कलेज जान एक्चुअली भन्नुपर्दा चाहिँ म एकदमै अल्छी थिएँ। त्यसैले फाइनली मैले यो भिडियो लिएर आइसकेको छु। ढिला आयो कडा आयो। आज चाहिँ मैले यो भिडियोमा हजुरहरूले आफ्नो ब्लगलाई कसरी अझ एट्र्याक्टिभ र एस्थेटिक बनाउन सक्नुहुन्छ भन्ने कुरा सेयर गर्नेछु। आजको भिडियोमा हामी कुरा गर्नेछौँ टेम्प्लेट, स्टिकर, भोइस ओभर, ब्याकग्राउन्ड म्युजिक सबै कुराको डिटेलमा भन्नेछु। हजुरहरूलाई विश्वास नलाग्न सक्छ, यहाँ हेर्न सक्नुहुन्छ मैले यति धेरै कुरा लेखिसकेको छु। यसको मतलब हजुरहरूलाई आज धेरै कुरा सिक्न पाइन्छ। म अब धेरै नबोली भिडियो स्टार्ट गर्छु। हजुरहरूलाई पनि बोर लाग्न सक्छ नि त धेरै बोल्यो भने। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहियो, यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक र कमेन्ट गरिदिनु होला। साथसाथै हजुरको कोही साथी कन्टेन्ट क्रिएसन गर्न चाहन्छ भने उसलाई सेयर पनि गरिदिनु होला, उसको लागि एकदमै हेल्पफुल हुन सक्छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। मैले हजुरहरूलाई एडिटिङ ट्युटोरियल दिएर चाहिँ आफ्नो मम्मीको फोन युज गर्दैछु र आफ्नो फोनबाट चाहिँ भिडियो सुट गरिरहेको छु। यताबाट चाहिँ स्क्रिन रेकर्ड गरेर हजुरहरूलाई सेयर गर्नेछु। हजुरहरू हेर्न सक्नुहुन्छ। क्यापकट, VPN, इन्सर्ट थुप्रै एडिटिङ एपहरू छ। मैले चाहिँ आफ्नो भिडियोहरू क्यापकटबाट एडिट गर्छु। सो हजुरहरूले सुरुमा चाहिँ आफ्नो फोनमा चाहिँ क्यापकट डाउनलोड गर्न सक्नुहुन्छ। क्यापकट चाहिँ एप स्टोर र प्ले स्टोर दुइटैमा पाइन्छ। रेकर्ड गरेको क्लिपहरू चाहिँ यसरी देखिएको हुन्छ। हजुरहरूलाई जुन जुन क्लिपहरू राख्नु छ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले अहिले चाहिँ यो क्लिप राखेँ, त्यसपछि अहिले म चाहिँ यो मात्र राख्छु अनि यहाँ चाहिँ एड भन्ने अप्सनमा हजुरहरूले थिच्न सक्नुहुन्छ। भिडियोमा भएको भोइस हजुरहरूलाई चाहिँदैन भने यहाँ चाहिँ म्युट क्लिप गर्न सक्नुहुन्छ, चाहिन्छ भने अनम्युट गर्न सक्नुहुन्छ। हजुरहरूको निड अनुसार चाहिँ यसलाई हजुरले एडजस्ट पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब मैले चाहिन्छ भनेर चाहिँ राख्दैछु। अब यो भिडियो हजुरहरूले प्ले गर्दै हेर्न सक्नुहुन्छ। भिडियो ल्याइसकेपछि हामीले त्यहाँ भएको साउन्डलाई म्युट र अनम्युट गर्न सिक्यौँ। अब चाहिँ हामी सिक्छौँ भिडियोलाई स्प्लिट र ट्रिम गर्न। भिडियो स्प्लिट गर्न चाहिँ हामीले भिडियोमा क्लिक गरेर यसलाई चाहिँ कतिसम्म चाहिन्छ प्ले गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ र यतिसम्म चाहियो भने त्यसमा थिचेर पज हुन्छ। त्यसपछि चाहिँ हजुरले फेरि क्लिक गरेर स्प्लिट भन्ने अप्सन आउँछ, स्प्लिटमा थिच्न सक्नुहुन्छ। भिडियो हेर्न सक्नुहुन्छ, दुई पार्टमा स्प्लिट भइसकेको हुन्छ। फेरि पनि स्प्लिट गरेर हजुरहरूलाई जसरी फर इक्जाम्पल हजुरहरूले स्प्लिट गर्नुभयो, नचाहिने पार्ट चाहिँ फेरि नचाहिने पार्टमा चाहिँ हजुरहरूले क्लिक गरेर डिलिट गर्न सक्नुहुन्छ। र लास्टमा चाहिँ यो इन्डिङ लेखेको आउँछ नि, यसलाई चाहिँ हजुरहरूले डिलिट गर्न नबिर्सिनु होला, नभए हजुरहरूको भिडियो फेरि बिग्रिन सक्छ। यो आएको चाहिँ लास्टमा राम्रो देखिँदैन नि त, यसलाई चाहिँ हामीले सुरुमा नै डिलिट गरिदिइहाल्नुपर्छ। यसरी हामीले भिडियोहरूलाई स्प्लिट गर्न सिक्यौँ। अब चाहिँ हामी भिडियो ट्रिम गर्न सिकौँ है। मैले चाहिँ मेनली ट्रिम युज गर्छु, ट्रिमरले इजी हुन्छ। जसरी हजुरहरूलाई चाहिँ अब यो भिडियो अगाडिको पार्ट नै चाहियो भने यसरी हजुरहरूले ट्रिम गरेर अगाडि पछाडि गर्न सक्नुहुन्छ। अहिले हामीले चाहिँ भिडियो ट्रिम गर्न र स्प्लिट गर्न सिक्यौँ। अब हामी सिक्छौँ भोइस ओभर गर्न। भोइस ओभर गर्नको लागि चाहिँ हजुरहरूले साइडमा अडियो, यो ठिक्क भिडियोको तल चाहिँ अडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ। अडियोमा क्लिक गर्ने बित्तिकै एक्सट्र्याक्ट साउन्ड, साउन्ड एफेक्ट्स, रिकर्ड भन्ने अप्सन देख्नुहुन्छ। रिकर्ड गर्नको लागि चाहिँ रिकर्डमा थिचेर चाहिँ हजुरहरूले रिकर्ड गर्न सक्नुहुन्छ। अब यता चाहिँ हजुरहरूको यो काउन्ट सुरु हुन्छ र अब हजुरहरूलाई जे पनि चाहिएको छ हजुरहरूले यसरी बोल्न सक्नुहुन्छ। फोन बोल्दा चाहिँ अब फोन कतिको नजिक राख्ने, कतिको टाढा राख्ने र हजुरले सुरुमा चाहिँ हेलो गाइज वेलकम ब्याक टु माई मिनी भ्लग भनेर भन्नुभयो, त्यसपछिको पार्टमा चाहिँ हेलो गाइज वेलकम ब्याक टु माई मिनी भ्लग भनेर भन्यो भने चाहिँ भोइस अलि चेन्ज आउँछ। जुन एनर्जीमा हजुरहरूले आफ्नो भिडियो भोइस ओभर गर्न थाल्नु भएछ त्यो एनर्जी चाहिँ हजुरले भिडियो भोइस ओभर नहुँदासम्म चाहिँ राख्नुपर्ने हुन्छ। यसरी हामीले भिडियो रेकर्ड गरिसकेपछि चाहिँ यहाँ क्लिक गर्ने, क्लिक गरिसकेपछि चाहिँ हजुरले यसलाई चाहिँ अब यसरी ट्रिम गर्न सक्नुहुन्छ। यसरी तल, माथि, साइडमा
यसरी यसरी ड्र्याग गर्न सक्नुहुन्छ। सुरुमा राख्दा चाहिँ अब सुरुमा राखेँ मैले र हजुरहरूले एकचोटि प्ले गरेर सुन्न सक्नुहुन्छ। र अब हजुरहरूलाई जे पनि चाहिएको छ हजुरहरूले यसरी बोल्न सक्नुहुन्छ। अब हजुरहरूले यसरी बोलिसकेपछि यसरी चाहिँ फेरि यसलाई एडजस्ट गर्न सक्नुहुन्छ है हजुरहरूको निड अनुसार चाहिँ। यो भोइस ओभरको कुरा भयो। र यति कुरा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ कि हजुरहरूले चाहिँ अब जुन एनर्जीमा भिडियो स्टार्ट गर्नुभयो त्यही एनर्जीमा भिडियो सकिने बेलासम्म चाहिँ बोल्नु होला। र अर्को कुरा चाहिँ हजुरहरूले अगाडि नै भोइस ओभर भिडियोमा भोइस ओभर गर्दा चाहिँ अगाडि नै सोचेर राख्नुपर्छ कि म के बोल्ने हो भनेर। र हजुरहरूले चाहिँ भिडियोमा भोइस ओभर गर्दा अड्किनु चाहिँ हुँदैन, त्यसरी भिडियो नराम्रो आउँछ। भोइस ओभर गरिसकेपछि अर्को हामीलाई चाहिने कुरा भनेको चाहिँ त्यो हुन्छ नि म्याजिक रिभिल हुने बेला टुन आवाज आउने अनि किवर्डको आवाज आउने, त्यो साउन्डहरू पनि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ है भिडियोमा चाहिँ। त्यसले चाहिँ एट्र्याक्टिभ बनाउँछ भिडियो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने त्यही अडियोमा क्लिक गरेर साउन्ड एफेक्ट्स भन्ने अप्सन छ साउन्ड्सको पछाडि, त्योमा थिच्ने। अनि त्यसपछि चाहिँ यहाँ हजुरहरूले धेरै अप्सनहरू पाउन सक्नुहुन्छ। यसरी टेकिङ फोटो अनि फरेस्ट समरको भयो, अनि त्यसपछि हजुरहरूले पाउन सक्नुहुन्छ इन्भाइरोमेन्ट। यसरी हजुरहरूले धेरै साउन्डहरू पाउन सक्नुहुन्छ। हजुरहरूलाई चाहियो भने सर्च पनि गर्न सक्नुहुन्छ। अब मैले जसरी यता म्याजिक रिभिल भनेर सर्च गरेँ अनि यता चाहिँ त्यो म्याजिक रिभिल भएको साउन्ड, हजुरलाई जस्तो सुकै साउन्ड चाहिन्छ हजुरहरूले यहाँबाट चाहिँ सर्च गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हजुरहरूले पाउन सक्नुहुन्छ एउटा म्युजिक क्लिप फन्नी, अनि यसपछि यता चाहिँ धेरै अप्सनहरू छ साउन्डको, यसरी साउन्ड पाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूले अब कुनै अडियो ब्याकग्राउन्ड म्युजिक चलाउनु छ भने हजुरहरूले चाहिँ यहाँ साउन्डमा थिचिसकेपछि यो के अरे एक्सट्र्याक्ट भन्ने, एक्सट्र्याक्ट अडियो फ्रम भिडियो भन्ने हो, त्यसमा थिचेर चाहिँ हजुरहरूलाई चाहिएको, जसरी मलाई चाहिँ अब यो साउन्ड चाहियो भने एक्सट्र्याक्ट एन्ड एड अडियो भनेर यसमा आउन सक्छ। त्यसपछि चाहिँ हजुरको साउन्ड यता देखिन्छ। यसलाई एकचोटि प्ले गर्ने, त्यो कन्फर्म हो कि होइन हो। त्यसपछि यसलाई एड गरिदिने अनि त्यसपछि अडियोमा यसरी राख्ने। हजुरहरूलाई जतिको चाहिएको, जसरी मलाई यति चाहियो भने यसलाई यसरी स्प्लिट गरेर डिलिट गरिदिने। त्यसपछि चाहिँ यसरी प्ले गरेर हेर्ने। अब मेरो के भयो त यता मिस्टेक, मेरो आफ्नो भोइस भन्दा ब्याकग्राउन्ड म्युजिक बढी आइरहेको छ। यसलाई हामीले कसरी एडजस्ट गर्न सकिन्छ त? यसलाई चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिकमा थिचेर चाहिँ यहाँ भोल्युमको अप्सन छ, भोल्युमको अप्सनमा चाहिँ यसलाई हामीले 7-8 जति राखिदियो भने हजुरहरूलाई जे पनि चाहिएको छ, योभन्दा हजुरलाई अझ बढी बढाउनु छ भने चाहिँ यसरी बढाउने, हजुरहरूलाई घटाउनु बढाउनु जे पनि हजुरहरूले यसरी गर्न सक्नुहुन्छ। अब अहिलेसम्म चाहिँ हामीले के सिक्यौँ त? भिडियोलाई ट्रिम गर्न सिक्यौँ, स्प्लिट गर्न सिक्यौँ, भोइस ओभर गर्न सिक्यौँ, म्युजिकहरू राख्न सिक्यौँ, ब्याकग्राउन्ड म्युजिक राख्न सिक्यौँ, भोल्युम बढाउन सिक्यौँ है। अब हामी सिक्छौँ भिडियोमा इफेक्टहरू राख्न। भिडियोमा इफेक्ट राख्नको लागि चाहिँ हामीले फेरि यहाँ साउन्ड टेक्स्ट पछि चाहिँ हामीले इफेक्टको अप्सन देख्न सक्छौँ। त्यो इफेक्टमा क्लिक गरेर चाहिँ अब यहाँ भिडियो इफेक्ट, बडी, फोटो, एआई इफेक्टको 4वटा अप्सनहरू देख्छौँ। तर हामीले मेनली युज गर्ने भनेको भिडियो इफेक्ट र बडी इफेक्ट मात्र हो। भिडियो इफेक्टको लागि चाहिँ हजुरहरूले भिडियोमा क्लिक गरे भिडियो इफेक्टमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ यति धेरै अप्सनहरू छ। हजुरहरूलाई जस्तो सुकै चाहिन्छ त्यस्तो सुकै छ है। क्यापकटमा चाहिँ हजुरहरूले चाहिँ यता जसरी मैले यो अप्सनलाई चुज गरेर यसलाई क्लिक गरेर यसलाई टिक गरेँ, यसरी हजुरहरूले यता देख्न सक्नुहुन्छ। अब कतिसम्मको चाहिएको त नि, यसलाई मैले ट्रिम गरेँ, मैले अगाडिको 1 सेकेन्ड जति राखेँ। अब हामी कुरा गरौँ बडी इफेक्टको। बडी इफेक्टको लागि चाहिँ फेरि पनि हामीले जानुपर्छ बडी इफेक्टमा। बडी इफेक्टमा गइसकेपछि हजुरहरूलाई कस्तो इफेक्ट चाहिएको छ आफ्नो निड अनुसार राख्न सक्नुहुन्छ। मैले हजुरहरूको लागि चाहिँ अहिले इक्जाम्पलको लागि चाहिँ मैले राखेँ, यहाँ हजुरहरूले थुप्रै देख्न सक्नुहुन्छ। मैले चाहिँ यो राख्छु, यसरी त्यहाँ क्लिक गरेँ, डाउनलोड भयो। त्यसपछि चाहिँ यसरी राखेँ। यसलाई पनि हजुरहरूले कता राख्ने, तल माथि दायाँ बायाँ ड्र्याग गर्ने, कति राख्ने, यसलाई स्प्लिट गर्नुहुन्छ ट्रिम गर्नुहुन्छ हजुरहरूको मर्जी। मैले चाहिँ यतिसम्म राखेँ, हेर्न सक्नुहुन्छ। यसरी राखेँ मैले, त्यसपछि आउँदैन। यसरी चाहिँ हजुरहरूले आफ्नो अनुसार चाहिँ बडी इफेक्ट, भिडियो इफेक्ट राख्न सक्नुहुन्छ। यो एडिट गर्न सिक्यौँ, अडियो राख्न सिक्यौँ। अब हामी जान्छौँ टेक्स्टमा। टेक्स्टमा थिच्ने बित्तिकै चाहिँ हामीले एड टेक्स्ट भन्ने अप्सन देख्छौँ। एड टेक्स्टमा जाने, हजुरहरूलाई जे पनि चाहिए हो त्यहाँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले
हाई गाइज लेख्छु है, हाई गाइज लेखेँ। त्यसपछि हजुरहरूले टेम्प्लेट, फन्ट, स्टाइल, इफेक्ट, एनिमेसन, बबल्स यो जहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ सुरुमा टेम्प्लेटको। टेम्प्लेट छ नि त सुरुमा। टेम्प्लेटको कुरा गर्नुपर्ने, हजुरहरूले यहाँ चाहिँ थुप्रै टेम्प्लेटहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो टेम्प्लेट मनपर्छ, हजुरहरूले आफ्नो आधारमा हजुरहरूलाई मनपर्ने हजुरहरूले राख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले राखेँ यो टेम्प्लेट। ल, मैले यो डाउनलोड गरेँ। हाई गाइज भनेर यो टेम्प्लेट आयो। हजुरहरूले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ कता राख्ने। हजुरले यसलाई सानो ठुलो पार्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यत्तिको राखेँ, यता ठिक्क बिचमा राखेँ। यसरी हजुरहरूले राख्न सक्नुहुन्छ। होइन हजुरलाई टेम्प्लेट चाहिँदैन भनेपछि हजुरहरूले टेम्प्लेटलाई डिफल्ट गरेर फन्ट राख्न सक्नुहुन्छ। हजुरहरूले फन्टको पनि यति धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। यता चाहिँ मैले चाहिँ यो कर्सिभ राखेँ है, कर्सिभ हाई गाइज राखेँ। अब यो कर्सिभ सेतो भयो देखेन भन्नुहुन्छ भने स्टाइलको अप्सन पनि छ। यो बोर्डर व्हाइट अनि फन्ट ब्ल्याक राख्न सक्नुहुन्छ, अथवा येल्लो, ग्रिन, रेड हजुरलाई कुन मनपर्छ त्यही अनुसारमा। अनि इफेक्टको अप्सनहरू पनि छ। हजुरहरूले यसरी इफेक्टहरू पनि युज गर्न पाउनुहुन्छ क्यापकटमा चाहिँ, हेर्न सक्नुहुन्छ। मैले हाई गाइज भनेर पात फ्लावर भएको चाहिँ इफेक्टहरू राखेँ। यति धेरै अप्सनहरू छ यता, थुप्रै अप्सन छ। अनि एनिमेसनहरू जसरी अब यो हाई गाइजलाई पनि लाइनले हाई गा HII यसरी हजुरहरूले चाहिँ एक एक गरेर आओस्, अथवा यसरी चाहनुहुन्छ, अथवा यसरी मैले अहिले यो राखेँ सर पानी आएको जस्तो। हाई गाइज हेर्न सक्नुहुन्छ। हजुरहरूले यसरी पनि युज गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीले सिक्यौँ एडिट गर्न, अडियो राख्न, टेक्स्ट लेख्न, इफेक्टहरू युज गर्न, अनि भोल्युम इन्क्रिज डिक्रिज गर्न है। अब यसको साइडमा चाहिँ ओभरले, क्याप्सन, फिल्टर, एडजस्ट, स्टिकर्सहरू छ। हजुरहरूले चाहिँ यो आफै हेर्न सक्नुहुन्छ। आफै यो चाहिँ एकदमै इजी छ। अनि मेन आजभोलिको ब्लगहरूलाई एकदमै एस्थेटिक, एकदमै एट्र्याक्टिभ बनाउने भनेको स्टिकर्स हो। हजुरहरूले स्टिकर्सको लागि चाहिँ स्टिकर्सको लागि चाहिँ हजुरहरूले यही साइडमा यसरी स्क्रल, यसरी साइडमा गर्नुभयो भने स्टिकर्सको अप्सन चाहिँ स्टिकर्समा थिच्नुभयो भने चाहिँ यता चाहिँ यति धेरै क्युट क्युट क्यापको, फ्लावर्सको इमोजी, लाइक यस्तो गरेको, यस्तो गरेको, खुसी भएको, रोएको, हाँसेको, कति धेरै इमोजी छ कि हजुरहरू आफै हेर्न सक्नुहुन्छ यता। अब मैले चाहिँ अहिले यो क्याटको इमोजी राखेँ इक्जाम्पलको लागि। हजुरहरूले चाहिँ यसरी यसलाई पनि ठुलो सानो दायाँ बायाँ कता राख्ने, कति बेला राख्ने, कतिसम्म राख्ने, ट्रिम गर्ने, सब हजुरले आफैले सिक्न सक्नुहुन्छ। यता चाहिँ यसरी मैले यो राखेँ इमोजी। यसपछि चाहिँ फ्लावर्स दिएको राख्छु भनेपछि फेरि एड गरेँ। त्यसपछि चाहिँ मैले यो क्याटको फ्लावर दिएको इमोजी राखेँ। यसलाई यसरी एडजस्ट गरेँ अनि यतिसम्म यो आओस् भनेर राखेँ। हजुरहरू हेर्न सक्नुहुन्छ। यसपछि तुरुन्तै यो आयो। यसलाई पनि कता राख्ने, म यता राख्छु, यो माथि नै राख्छु यसलाई। यसरी एडजस्ट गरेर चाहिँ हजुरहरूले भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ। यसरी हामीले इमोजीहरू राख्न सक्छौँ, स्टिकर्सहरू राख्न सक्छौँ। यता चाहिँ स्टिकर्सहरू पनि एकदमै स्टिकर्स आजभोलि अब ट्रेन्डिङ भनेकै क्याटको इमोजीहरू, डगको इमोजीहरू छ, हजुरहरूले राख्न सक्नुहुन्छ। अर्को सिक्नुपर्ने कुरा भनेको चाहिँ यो एस्पेक्ट रेसियो हो। अब हजुरहरू चाहिँ युट्युबको लागि युज गर्दै हुनुहुन्छ भने 16:9 युज गर्न सक्नुहुन्छ, अथवा टिकटकको लागि हो भने चाहिँ त्यसको ठ्याक्कै अपोजिट छ। यहाँ इन्स्टाग्राम सबको लागि छुट्टा छुट्टै छ। हजुरहरूले आफ्नो हिसाबले चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ अब हजुरहरूलाई चाहिँ आफ्नो भिडियोमा ब्राइटनेस बढाउनु छ, अथवा भिडियोलाई एडजस्ट गर्नु छ भने यहाँ हजुरहरूले चाहिँ ठ्याक्कै क्याप्सन, फिल्टर पछि चाहिँ एडजस्टको अप्सन पाउन सक्नुहुन्छ। त्यो अप्सनमा थिचेर चाहिँ यहाँ ब्राइटनेसको अप्सन छ। ब्राइटनेस कसरी तलमाथि कतिको बढाउने, ब्राइटनेस, अनि कन्ट्रास्ट छ, सेचुरेसन छ। हजुरहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ यसरी बढाउन सक्नुहुन्छ। अनि भिडियो एक्सपोर्ट गर्नको लागि चाहिँ हजुरहरूले माथि हाम्रो राइट ह्यान्डतिरको टपमा चाहिँ एक्सपोर्ट भन्ने अप्सन छ, त्यहाँ गएर चाहिँ एक्सपोर्टमा थिच्ने बित्तिकै चाहिँ हजुरहरूको भिडियो एक्सपोर्ट हुन्छ। आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला, र आउने दिनहरूमा चाहिँ म हजुरहरूको लागि कस्तो भिडियो लिएर आऊँ भनेर कमेन्ट गरिदिनु होला। ओके बाई गाइज, थ्याङ्क यू सो मच फर वाचिङ, लभ यु अल।